पहाड़ को अति बेस देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया। पहाड़ को अति बेस देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया। खूब उच्चा कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनको नाति म भानुभक्त भनी हुम यो जानी चिन्नी लिया। तिनको नाति म भानुभक्त भनी हुम यो जानी चिन्नी लिया। चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली शिरमा। हिडन्या सखिली कन ओरिपरि अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया खुसी छन् बहुतै मनमा दुनिया। जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी। कहीं भोटर लन्डन चीन सरी कहीं काल भरी गल्ली छ दिल्ली सरी। लखनऊ पटना मदरास सरी अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार खुडा खुकुरी पिस्तोल र बन्दुक सम्म भिरी। अति शूर र वीर भरी नगरी छतकुन्सरी कान्तिपुरी नगरी। रिसराग कपट छल छैन जहाँ तब धर्म कति छ यहाँ। पशुका पति छन् रखबार गरी शिवकी पुरी कान्तिपुरी नगरी। कसलाई हो शत्रु भनेर जान्नु आफ्नै दशै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु जित्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नहौ नरमा छ कसको विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहाको सन्तोषले जो छ खुसी रहाको। जिउँदै मर्याको भनी नाम कसको उद्यम बिना वित्त छ काल जसको। अमृतसरी कुन छ भन्या निराशा पासा कौन हुन् ममतै छ पासा। भर जन्म घाँसतिर मन दिई धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटिकै छन् जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती धिक्कार हो मकन बस्नु नराखी कीर्ति। आज मिति 2077 साल असार 29 गते 207औं भानु जयन्तीको शुभ घडीमा अनलाइन मार्फत हेरिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, दर्शक महानुभावहरू, सम्पूर्ण विद्यार्थीहरू, यस ग्लोरिया माविका सम्पूर्ण परिवारको तर्फबाट म प्रस्तुता सानुमय महर्जनको तर्फबाट हार्दिक अभिवादन, स्वागत तथा नमस्कार। आजको यस शुभ अवसरमा हाम्रा विद्यार्थी सहभागीहरू कविता वाचनका लागि आफ्नो स्थानमा तम तयार भइरहेका छन्। सर्वप्रथम त भानुभक्तको परिचय बिना हाम्रो कार्यक्रमको कविता वाचन पनि अपुरो अधुरो बन्न सक्छ। त्यसैले यहाँको सामु म आदिकवि भानुभक्त आचार्यको परिचय छोटो रूपमा बताउन चाहन्छु। प्राथमिक कालको भक्तिधारामा कलम चलाउने अग्रणी कवि हुन् भानुभक्त आचार्य। उनको जन्म विक्रम सम्वत 1871 साल तनहुको चोदी रम्का भन्ने गाउँमा पिता धनञ्जय आचार्य माता धर्मवती देवीको कोखबाट उनको जन्म भएको थियो। उनले आफ्नो अध्ययन बालकालदेखि नै आफ्नै घरमा बसेर आफ्नै बाजे श्री कृष्ण आचार्यबाट विद्या आर्जन गरे। उनी नेपाली साहित्य कविताका सुरुवातकर्ता हुन्, त्यसैले उनलाई आदिकवि पनि भनिन्छ। उनले नेपाली रामायण, बध शिक्षा, भक्तमाला, प्रश्नोत्तर, बालकाण्ड र रामगीता जस्ता कृतिहरू रचना गरेका छन्। नेपाली समाज र सामाजिक विकृतिप्रतिको व्यङ्ग्य गर्दै आध्यात्मिक नीति चेतना र युगबोधलाई कवितामा व्यक्त गरेका छन्। धार्मिक, नैतिक, औपदेशिक, राष्ट्रिय, जातीय एकीकरण, प्रकृतिको मोह जस्ता विशेषताहरू यिनका कवितामा प्रशस्त मात्रामा पाइन्छ। सामाजिक जीवनको यथार्थ अभिव्यक्ति, सामाजिक सुधार, धार्मिक, आध्यात्मिक भावधारालाई उनले कवितामा समाहित गरेका छन्। उनको देहावसान विक्रम सम्वत 1925 भयो। आज आदिकवि भानुभक्त आचार्य हामी माझ छैनन्, तर उनी सधैँ हामी माझ जीवितै छन्।
कारण उनका कृतिहरूले गर्दा। उनका कृतिहरूका केही श्लोकहरू तपाईहरू माझ म पस्कन चाहन्छु। भर जन्म घाँसतिर मन दे धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसे दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। म भानुभक्त धनी भइकन आज यस्तो। त्यस्तै गरी अर्को एउटा पनि म तपाईहरु माझ सुनाउन चाहन्छु। यो चाहिँ गीतमा छ, त्यसै कारणले गर्दाखेरि गजाधर सोतेकी खर बुढी अलक्षिन की रहिछन्, नरक जानलाई सब सीता बिदावारी भइछन्। पुग्यौं साँझमा तिनका खर पिँढीमा बास गरियौं, निकालिन् साँझैमा अलिक पर गुजरान गरियो। हजुर, यस्तै थुप्रै श्लोकहरू हामीले पाउन सक्छौं। उनका श्लोकहरू एकदमै मार्मिक रहेका छन्। अब हामी सुरु गर्न गइरहेका छौं हामीहरूको कविता वाचनको। हाम्रा विद्यार्थी सहभागीहरूलाई यो समय दिन चाहन्छु। यो समयमा म कविता वाचनका लागि कक्षा 10 का विद्यार्थी आयुक्ता राणालाई यो समय दिन चाहन्छु। नमस्कार, यहाँहरू सबैजनालाई न्यानो अभिवादन। म आयुक्ता राणा कक्षा 10 बाट आज एउटा तपाईहरूको माझ एउटा सानो कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक रहेको छ मेरो देशको राजनीति र मेरो कविता यस्तो रहेको छ। हे मेरो देश नेपाल, प्रकृतिले सजिएको, पहरा छहरा भिरपाखामा लाली गुराँस फक्रिएको, सुन्दर हिम श्रृङ्खला तल तल टल्किएको, कठै तर राजनीतिले भित्रभित्र खोक्रो बनाएको। भन्थे हजुरबा आमाले राजाको नीति राजनीति, भन्थे हजुरबा आमाले राजाको नीति राजनीति। गए बढे पृथ्वीनारायण शाह एकीकरण गर्न हातमा खुडाली, पूर्वमा टेस्टा पश्चिममा कागडा एउटै बनाए। तर यथार्थ जे छ के सुध्रेला र जहाँ भुडी र पैसामा अड्डिएको छ हाम्रो राजनीति। इतिहासको पाना क्रमशः पल्टाउँदा फेरिसकेछ हाम्रो आजको राजनीतिको रूपै। राजा पृथ्वीनारायण शाहदेखि राणा शासनसम्म, राणा शासनदेखि महेन्द्रसम्म, महेन्द्रदेखि ज्ञानेन्द्र र ज्ञानेन्द्रदेखि केपी ओली। कठै भ्रष्टाचारले भरिएको मेरो देशको राजनीति, कठै भ्रष्टाचारले भरिएको मेरो देशको राजनीति। धन्यवाद। यो समय उहाँले आफ्नो कविता वाचन गरेर जानुभयो। अर्को सहभागी हुनुहुन्छ हामीहरूको माझमा, उहाँलाई यो समय दिन चाहन्छु। उहाँ हुनुहुन्छ युक्सा थापा। नमस्कार, म युक्सा थापा कक्षा 10 बाट आज तपाईहरुको सामु एउटा नेपाली कविता लिएर आएको छु। आशा छ तपाईलाई मेरो कविता मन पर्नेछ। मेरो कविताको शीर्षक रहेको छ कोरोना। तिमी कहाँबाट आयो थाहा छैन, तर जबदेखि तिमी आयो समय रोकिए झै भएको छ। सबैको साथ त छ तर हातमा हात छैन। 2072 सालको भुइँचालो झै तिमी नपत्याउँदो पाराले आएको छौ। जबदेखि आएको छौ सबैलाई सताएको छौ। तिम्रै कारणले आफ्नो इच्छालाई समेत मारेका छौ। एकअर्कासँग भेट्न छाडेका छौ। भिडभाडबाट आफूलाई टाढै राख्न थालेका छौ। जानी नजानी तिमीलाई एकअर्कामा सारेका छौ। आज भोलि एकअर्कासँग सामाजिक दूरी कायम गर्न थालेका छौ। मास्क र सेनिटाइजर बिना त हिँड्न पनि छाडेका छौ। साबुनलाई छोएर मात्र हटाइने यी हातलाई 20 सेकेन्डसम्म मार्न थालेका छौ। एकअर्कासँग त छौ तर पनि टाढिन थालेका छौ। तिम्रो आगमनले लकडाउनसँग परिचय भएको छ। आमा बुबासँग नजिकिने मौका दिएको छ। कहिले काम नगर्ने यी हात भान्सासम्म गएको छ। मुर्जाएको रुखहरूमा उत्साह आएको छ। तिमी कहाँबाट आयो थाहा छैन, तर जबदेखि तिमी आयो आफ्नो जीवनशैली नै बदलिएर बाँच्न थालेका छौ। धन्यवाद। उहाँलाई पनि धन्यवाद छ। उहाँले एकदमै राम्रो कविता वाचन गर्नुभएको छ। अब हामी अर्को कविता वाचनको लागि हामी बोलाउँदछौँ। उहाँ हुनुहुन्छ रोजिना खड्की कक्षा 9 बाट।
शुभ बिहानी सबैलाई। म रोजिना खड्की कक्षा 9बाट नेपाली सेना कविता लिएर आएकी छु। नेपाली सेना। जहाँ वीर छ त्यहाँ वीरताको हाँसो, शान्ति र लोकतन्त्र सेनाको नासो, अखण्ड यो जहान बनाउन फाँसीमा वीर हाले, छातीमा बगेको रगतको थोपाले वीरपुत्र जन्मन थाले। गोलीको सामु बोलीको साहस राखेर लडे, स्वतन्त्रताका लागि भोलि नभनी आज लडे। संसार एक हुँदाहुँदै एउटै निष्कर्षण भयो, जहाँ वीर धरतीपुत्रको दुःखद निधन भयो। भाँची ती औँलाहरू, भाँची ती पाउँ अनि शिर, केही सङ्कोच नमानी लडे खुसी खुसी। आज नहेर भोलि हेरौँला सेनाको हाँसोलाई, आज नबचे भोलि के बचाउला राष्ट्रको नासोलाई। ऊ आगो हो भन्थ्यो खरानी भई, जीवनको अन्तिम लडाईँमा जिन्दगी दिइ गयो। तिहारको दियो बले उसको शरीर, दसैँमा टीका जमरा लगाइएन, फुलको माला लगाइयो। जिन्दगी यही हो भनी उसले अन्तिम सास फेर्यो। धन्यवाद। कविता वाचन गरेर रोजिना खड्कीले आफ्नो कविता वाचन गर्नुभएको छ। एकदमै राम्रो प्रस्तुति थियो। अब हामी अर्को कविता वाचनको लागि बोलाउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ रेचल लेप्चा। उहाँ कक्षा 7बाट हुनुहुन्छ। सबैलाई अभिवादन। मेरो नाम चाहिँ रेचल लेप्चा हो अनि म चाहिँ कक्षा 7मा पढ्दछु। अनि आज चाहिँ यो भानुभक्त जयन्तीको अवसरमा चाहिँ मैले एउटा छोटो कविता लेखेको छु। अनि मेरो कविताको शीर्षक चाहिँ जीवनको हार हो। म चाहिँ यसको वाचन गर्न गइरहेको छु। कसैलाई पनि मन पर्दैन यो, तर आउँछ सबैको जीवनमा। मारिदिन्छ आशा मानिसको, यसैलाई भनिन्छ हार जीवनको। हारदेखि नडराउ कहिले पनि, किनकि अर्को मौका अझै छ बाँकी। कोसिस मात्र गर्यो भने पनि पाउनेछौ आशा जीवनभरि। जितले हामीलाई दिन्छ खुसी भने हारले सिकाउँछ गर्न मेहनत अझै। जीवनमा आउला धेरै हार, तर सिक्नु छ असल कुरा यसबाट नै। यदि तिमी हारदेखि हार मान्छौ भने त्यस दिनदेखि जित्ने छैनौ कहिले पनि। हारदेखि हार मान्नु नै हो सबैभन्दा ठुलो गल्ती जीवनको। त्यसैले हार्ने डरलाई जितेर हेर, त्यसैमा तिमीले खुसी पाउनेछौ। कोसिस त गरेर हेर, हारमा नै तिमीले आफ्नो जित पाउनेछौ। हारमा नै तिमीले आफ्नो जित पाउनेछौ। हुन्छ, एकदमै धन्यवाद छ। रेचलले आफ्नो कविता वाचन गर्नुभयो। हामी सबैजनालाई एकदमै मुग्ध बनाइदिनु भयो। त्यसको लागि धेरै धन्यवाद। अहिले हामी सारिका पुलामीलाई यो समय दिन चाहन्छु। उहाँ हुनुहुन्छ कक्षा 9बाट। नमस्ते, म कक्षा 9बाट सारिका पुलामी ए कोरोना भन्ने शीर्षकमा कविता लिएर आएको छु। ए कोरोना हटिजाऊ, ए कोरोना कसैको जीवन खोसेर मानिसलाई भोको छोडेर हामीले के गरेनौ कोरोना, हामीले के गरेनौ कोरोना, कि हामीलाई यो सङ्कटमा पार्यो, कि हामीले परिवारसँग समय बिताएनौ, कि हामीले खाना दाना बचाएनौ, कि हामीले एक अर्कालाई अँगालेनौ। धन्यवाद कोरोना यो समय दियो, धन्यवाद कोरोना यो पाठ सिकायो। तर भयो अब पुगिसक्यो, धेरै ज्यानहरू गइसक्यो, धेरै मोबाइलमा ध्यान गइसक्यो। हामीलाई अघि बढ्न देऊ, सबैलाई यो सम्यक नेपाल हेर्न देऊ। 2020 भिजिट नेपाल सफल हुन देऊ र यो खलियान लकडाउन छोडेर नयाँ सुरुवात गर्न देऊ। धन्यवाद। हजुर, सारिका पुलामीको कविता पनि एकदमै राम्रो थियो। उहाँलाई धेरै धन्यवाद छ। अब हामी फेरि कक्षा 9बाटै रबिन तामाङलाई यो समय दिन चाहन्छु। शुभ बिहानी सबैलाई। आज म रबिन तामाङ कक्षा 9बाट पैसा भन्ने कविता लिएर आएको छु। पैसा। मान्छेलाई मान्छे नदेखेर पैसा देख्नेहरू, तिमीहरूको आँखाहरू पखालेर आऊ। सम्पत्ति ढल्ने छिमेकी र मित्र जोख्नेहरू, धमिलो भ्रष्ट चस्माहरू फुकालेर आऊ। नउन्कने रुपियाँहरूको फाइफुटी फ्याँक्नेहरू, घमण्डको भित्री मनको ध्वाँसो धोएर आऊ। पैसा बाहेक मानिसमा गुण केही नदेख्नेहरू, आत्मग्लानित तिक्त नेत्र जल रोएर आऊ। पैसाको मैलबाट पैसा जन्मेनौ तिमी, प्रेम सम्बन्ध परिवारमा जिउने मानव हौ तिमी। त्यसैले आफ्नो पहिचान मर्यादा राखौँ, पैसालाई पैसा र मान्छेलाई मान्छे नै देखाउँ। धन्यवाद। धन्यवाद रबिन तामाङलाई आफ्नो कविता वाचन गरिदिएकोमा। अब हामी
दृष्टि निरौलालाई बोलाउन चाहन्छु। उहाँ पनि कक्षा 9बाट हुनुहुन्छ। सबैजनालाई अभिवादन। म कक्षा 9बाट दृष्टि निरौला लकडाउन शीर्षकमा कविता ल्याएको छु। बिन्ती छ जनतालाई घरभित्र बस्न, तर बिन्ती छ कोरोनालाई घर बाहिर जान। छन् मानिस बेहाल घरभित्र बसी, तर छ कोरोना बिन्दास संसारभरि डुली। बनाउँथे बहाना थरी थरी परिवार छोडी डुल्न पाएमा, तर के भन्छन् अब लकडाउनले घरभित्र थुनेमा। बिजोग छ जिन्दगी कमाउन नपाउँदा, कसैले दियोस् काम यो लकडाउनको बेलामा। जान्छन् गरिब यता उता राहत लिन भनी, जान्छन् धनी यता उता राहत बाँड्न भनी। आफूसँग भए पनि लिन खोज्छन् कोही, राहत बाँड्ने भन्दै कमाउन खोज्छन् नाम कोही। वाक्कै भए मानिस घरभित्र कति बस्नु भन्दै, जब खोज्छन् जान बाहिर खेद्छन् पुलिस डन्डा बोक्दै। इच्छा गर्थे मानिस कहिले बसु घरमा आराम गरी भनी, तर गर्छन् चिन्ता मानिस जब पाउँछन् आराम भई बस्न पनि। धन्यवाद। कक्षा 9को विद्यार्थी दृष्टि निरौलालाई धेरै धन्यवाद। उहाँले आफ्नो कविता वाचन गरिदिनु भयो। यस समयमा फेरि पनि हामी आज यस कविता वाचनमा हामीहरू छौँ, जुन चाहिँ हामी आदिकवि भानुभक्त आचार्यलाई स्मरण गर्दैछौँ। त्यसै कारणले गर्दा यो समय फेरि म तपाईँहरूको माझ एउटा उहाँले लेख्नु भएको एउटा श्लोक तपाईँहरू माझ फेरि पनि वाचन गर्न गइरहेको छु। जिउँदै मर्याको भनिनाउ कसको, उद्धम बिना बित्दछ काल जसको। गाउने बखतमा पनि के नगर्नु, पापका अगाडि कहिल्यै नपर्नु। हजुर, यी थिए उहाँका एकदमै मार्मिक अनि हामीहरू माझ भएका यी कविताहरू, उहाँले दिनुभएको कविताहरू आज हामीले यसलाई वाचन गरेका छौँ। अब हामी फेरि पनि हाम्रा विद्यार्थीहरूलाई यो समय दिन चाहन्छु। यस समय म समृद्धिलाई दिन चाहन्छु। समृद्धि कक्षा 4बाट। नमस्ते, मेरो नाम समृद्धि थापा मगर हो। म कक्षा 4मा पढ्छु। हजुरहरूको सामु म नेपाली कविता भन्न जाँदैछु। मेरो कविताको शीर्षक रहेको छ आमा। आमा मेरी प्यारी आमा, मायाको खानी आमा, संसारकी प्यारी आमा, कहिले नरिसाउने मेरी प्यारी आमा, मलाई यो संसार देखाउने मेरी प्यारी आमा, मलाई हात समाती हिँड्न सिकाउने मेरी प्यारी आमा, मलाई तोते बोलीसँगै बोल्न सिकाउने मेरी प्यारी आमा, मलाई कह गरी पढ्न सिकाउने मेरी प्यारी आमा, मैले गल्ती गर्दा पनि नरिसाई माफी दिने मेरी प्यारी आमा, बिरामी पर्दा पनि रातभरि ननिदाई सेवा गर्ने मेरी प्यारी आमा, मलाई पीडा पर्दा रुने मेरी प्यारी आमा, हरेक पाइला पाइलामा साथ दिने मेरी प्यारी आमा, राम्रो बोली वचन गर्नुपर्छ भनेर भन्ने मेरी प्यारी आमा, अरूले हेप्नु र कुट्नु हुँदैन भनेर ज्ञान दिने मेरी प्यारी आमा, सानालाई माया गरौँ र ठुलालाई आदर गरौँ भनेर शिक्षा दिने मेरी प्यारी आमा। धन्यवाद। हुन्छ, समृद्धिलाई धेरै धन्यवाद आफ्नो कविता वाचन गरिदिएकोमा। यस समय फेरि हाम्रो अर्को विद्यार्थी हुनुहुन्छ, उहाँ कक्षा 2बाट ग्रेस राईलाई दिन चाहन्छु। मेरो नाम ग्रेस राई हो। म कक्षा 3मा पढ्छु। मेरो स्कुलको नाम हो ग्लोरिया स्कुल। म कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक हो फुल। आहा क्या राम्रो फुल थकमक्क फुलेको, आहा क्या राम्रो फुल थकमक्क फुलेको, बास्ना कति मिठो छ हरार खुलेको, बास्ना कति मिठो छ हरार खुलेको, न्यानो पार्यो घामले खेल्नु पाए शीतमा, न्यानो पार्यो घामले खेल्नु पाए शीतमा, माया गरी जुनले छाइदियो रातमा, माया गरी जुनले छाइदियो रातमा, हाम्रो पनि जीवन मुस्कुराउला फुलमा, हाम्रो पनि जीवन मुस्कुराउला फुलमा। धन्यवाद। ग्रेस राईलाई धेरै धन्यवाद। उहाँको कविता एकदमै मिठो थियो। अब हामी फेरि पनि अर्को हाम्रो विद्यार्थी हुनुहुन्छ, श्वेता बस्नेत। उहाँ हुनुहुन्छ कक्षा 6बाट। सबैलाई आदरणीय गुरुवर्ग, दाइ दिदी, भाइ बहिनी तथा मेरो प्यारा प्यारा साथीहरू, आज म श्वेता बस्नेत कक्षा 6बाट तपाईँहरूको सामु एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। त्यो कविताको शीर्षक रहेको छ कोरोना। संसारैभरि फैलिएको छ कोरोनाको महामारी,
रोक्न यसलाई सकेनन् कुनै देशले केही गरी। साथीभाइ आफन्तसँग भेट्न पनि गाह्रो हो, कसरी बच्ने हो यसबाट चिन्ता छ हामीलाई सधैँभरि। सङ्क्रमणको सङ्ख्या घटेन, बढेको छ एक नासले, लडेका छन् कैयौँ यो रोगसँग फेरि बाँच्ने आशले। धनी गरिब सानो ठुलो छुट्याउँदैन यसले, कहिलेकाहीँ सर्न सक्छ एकअर्कामा श्वास प्रश्वासको माध्यमले। यदि केही जरुरी काम भए मात्र बाहिर जानुपर्छ, मास्क पन्जा र सेनिटाइजर नलाए हामीलाई नि कोरोना सर्न सक्छ। अहिले जानुहुन्न भिडभाडको ठाउँमा, यदि हामीलाई कोरोना लाग्यो भने फैलिन्छ पुरै गाउँमा। हामी कोरोनासँग डराउनु हुँदैन, यदि हाम्रो रोग प्रतिरोधक क्षमता बलियो छ भने कोरोनाले हामीलाई छुन नै सक्दैन। अहिले सबै मन्दिर र चर्चहरू बन्द छ, किनभने सबै भगवानहरू डाक्टरको रूपमा कोरोनासँग लड्दैछन्। र आजको यो मेरो कविता चाहिँ नि सकिएको छ। धन्यवाद। श्वेता बस्नेतलाई धेरै धन्यवाद छ। उहाँको जुन कविता वाचन उहाँले गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। अब यो समय हामी कक्षा 9बाट सानो अभिवादन साथै नमस्कार। म कक्षा 9बाट निकिता नगरकोटी कोरोना शीर्षकको कविता ल्याएकी छु। कोरोना 2076 सालको अन्त्यको साथ नयाँ प्रलयको सुरुवात। आयो आवाज कोरोना नामक भाइरस सुन्नुमा, कोही व्यस्त रुनुमा भने कोही व्यस्त सञ्चारमा कुरा बुन्नुमा। गरिबलाई मद्दत भन्दै टेकाई बालुवाको पर्खालमा, आफ्नो फाइदाको लागि जाली हडतालमा। लकडाउनको शैली जब हेर्दछु हरबार म, दुःख लाग्छ सुरक्षा विभागले कुर्दा जसको हुन्न घरबार। लाखौँको हिसाबमा मानव जीवन नष्ट हुँदैछ, अन्त्य नजिक छ धरतीको प्रष्ट हुँदैछ। प्रकृतिले बिस्तारै सबको ज्यान लिँदैछ, कोही मद्दत गर्नमा अरूलाई ध्यान दिँदैछ भने कोही ठुलो ज्ञानी सरी सामाजिक सञ्जालमा ज्ञान दिँदैछ। तर के हो कोरोना? के यो अन्त्य हो मानव जीवनको या सुरुवात हो नयाँ जीवनको? चीनबाट सुरु भयो वुहान भन्ने ठाउँ, विश्व स्वास्थ्य सङ्गठनले दियो यसको कोभिड-19 नाउँ। न त स्रोत पत्ता लाग्यो न केबाट आयो, भ्रमकै भरमा अहिलेसम्म चीन नै रह्यो। त्रास यसको जताततै छैन सुरक्षित, यसको आक्रमणबाट धेरै भयो जाति। वृद्ध बालक युवा केही भन्दैन, सामाजिक दूरी कायम नगर्नेलाई छोड्दैन। स्कुल कलेज सबै भए बन्द, विद्यार्थीको मस्तिष्कमा भयो साह्रो गन्ध। बन्द छ जिम खाना सिनेमा हल पनि, फेरिन थाल्यो राजधानीको खानेपानी। मास्क सेनिटाइजर हाम्रो नयाँ दैनिकी, बाहिरबाट आएपछि साबुन पानीले हात धुनुपर्ने जहिले नि। लकडाउन भयो 3 महिना नियन्त्रण गर्ने, गाह्रो भयो एक ठाउँबाट अर्को ठाउँ सर्ने। तर मलाई लाग्छ कोरोना प्रकृतिको बदला हो, खोसेको जीव जन्तुको घर बाट्यो। सुध्रेन भने मानव जात लाग्छ मानव जीवन बर्बाद हो। पहिले आकाशमा धेरै धुवा धुलो देख्थे, अहिले प्रशस्त चरी देख्छु। पहिलेको त्यो व्यस्त दुर्गन्धित सडक अहिले सफा र खाली देख्छु। खण्डीय भेदभाव पहिले, अहिले प्रशस्त दानी देख्छु। कहिले कोरोना सही लाग्छ त कहिले गलत, यदि दैवलाई मान्छौ भने कसैलाई पाप लाग्नु र कोरोनामा केही छैन फरक। धन्यवाद। अब हामी अर्को विद्यार्थीलाई हामी बोलाउन चाहन्छौँ। उहाँ हुनुहुन्छ किनारा थापा मगर। उहाँ हुनुहुन्छ कक्षा 9बाट। म कक्षा 9को किनारा थापा मगर हजुरहरूको सामु लकडाउनमा विद्यार्थीको कथा भन्ने शीर्षकमा कविता लिएर आएको छु। लकडाउनमा विद्यार्थीको कथा। अरूले गरे कम्प्युटरमा प्रगति, म भने थिएँ जहाँको त्यही। कहाँ स्कुल त कहाँ साथी, सँगै जन्मदिन मनाउने योजना पो भो क्षति। टिभी मोबाइल ल्यापटप भयो मेरा नयाँ मित, नयाँ मितको सङ्गतमा थिएन केही हित। त्यही पनि जारी राखे मितसँगको सम्बन्ध, आखिरमा मितले हानि नै गरे नेत्रहीन। सिद्धियो मेरो प्रमोदपूर्ण जीवन जब शिक्षकले जनाए अनलाइन क्लासको सुरुवात। सबैको अनुहार हेर्न पाउँदा थिएँ म हर्षमा, त्यही हर्षले फेरि डुबायो च्याट गर्दैमा। नजिकै आयो भानु जयन्ती, सुरु भयो कविता प्रतियोगिता। तर म भने अझै असन्तुष्ट, किनकि पाएकै थिइनँ पोहोरको प्रमाणपत्र। लकडाउनको यो कथा म विद्यार्थीको थिएन केही नयाँ, तर हो यो सबै वास्तविक जुन आशा गर्छु थियो सम्बन्धित। धन्यवाद। किनारालाई धेरै धन्यवाद। अहिलेको समसामयिक विषयमा उहाँले
कविता वाचन गरेर जानुभयो। अब हामीहरू माझमा कक्षा 10 को विद्यार्थी हुनुहुन्छ अभय बोगटी। न्यानो अभिवादन साथी, नमस्कार। म कक्षा 10 बाट अभय बोगटी र मेरो कविताको शीर्षक रहेको छ जिन्दगी। म हिँड्दा हिँड्दै थाक्छु कहिले, म थाक्दा थाक्दै हिँड्छु कहिले। यो थकाइ र हिँडाइको बीचमा एउटा भयानक जिन्दगी घिसिरहेको छ, रोइरहेको छ। मेरा पैतालाहरू भतभती पोल्छन्, यी बालुवाले खोज्छन्, काँडाहरूले पिर्छन् हावाहरूले। तर उम्रिरहेको मन अनि जलिरहेको मस्तिष्क बोकेर एउटा सिङ्गो जीवन घिसिरहेको छ, रोइरहेको छ। जसै आँखामा बिच्छन् कसिङ्गर, जसै रुन्छन् आँखा धुरु धुरु, खुरु खुरु हृदयको आवाज कानमा नआइपुग्दै मनभित्र कोलाहल मचिन्छ, छटपटी छुट्छ। यादहरूका गुजुल्टाबाट स्मृति र बेस्मृतिका पानाहरू पल्टिँदै गर्दा यो जिन्दगी घिसिरहेको छ, रोइरहेको छ। धन्यवाद। धन्यवाद छ अभयलाई, उहाँले आफ्नो कविता वाचन गर्नुभयो। अब यो समय हामी दिपा दिन चाहन्छु। उहाँ सबैलाई मेरो अभिवादन। म कक्षा 8 बाट दिपा बम तपाईँहरूको सामु 2020 भन्ने कविता लिएर आएकी छु। 2020 कस्तो कालो यो 2020 सुरु हुन साथ ल्यायो दुःख पीडा र कष्ट सबै थोक पार्यो नष्ट। ल्यायो रोग कहिल्यै नभएको कोरोना, सबैको जीवन पार्यो डरमा। मानिसहरू मरिरहेका छन्, केही चलेन नसुन न धन। सबै बसेका छन् आफ्नो घरमा, 8 केजी चामल राहतको भरमा। धनीले त राम्रो खानेकुरा खाला, आखिरीमा गरिबले मर्नु पर्ला। यता रोग छ भने अर्कोतिर छ सीमा विवाद, नेताहरू बिग्ने पो हुन् भन्ने छ डर। थाहा छैन के हुने हो, कसैको छैन भर। कोही रोगले मरिरहेका छन् अनि कोही भोकले मरिरहेका छन्। लकडाउन त बढ्दै गयो झन्, त्यसैमाथि सीमा विवादले गर्ने गरेछन्। यस्तो छ कालो 2020, छिट्टै जाओस् यो 2020। मेरो कविता सुनिदिनु भएकोमा धन्यवाद। बस्नु हजुरहरू सबै सुरक्षा साथ। धन्यवाद। दिपालाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कक्षा 8 बाट। अब चाहिँ हामी अर्को सहभागिता समय दिन चाहन्छु। उहाँ हुनुहुन्छ सुसन्ना श्रेष्ठ कक्षा 2 बाट। सबैजनालाई नमस्ते। मेरो नाम हो सुसन्ना श्रेष्ठ। म कक्षा 2 मा पढ्छु। मेरो स्कुलको नाम हो ग्लोरिया स्कुल। मेरो कविताको शीर्षक फुल। आहा मेरो बगैँचा रङ बिरङ्गी फुलहरू, सधैँ तिम्रो वरिपरि घुम्छन् धेरै मौरीहरू, सधैँ तिम्रो वरिपरि घुम्छन् धेरै मौरीहरू। राता गुलाबी अनि धेरै हुन्छन् तिम्रा रङ, त्यस्ता सुन्दर फुलहरू देख्दा हुन्छन् सबै दङ्ग, त्यस्ता सुन्दर फुलहरू देख्दा हुन्छन् सबै दङ्ग। गुलाब, सूर्यमुखी, चमेली छन् धेरै तिम्रा नाम, बगैँचा र घर सजाउनु साथै अरू धेरै छन् तिम्रो काम, बगैँचा र घर सजाउनु साथै अरू धेरै छन् तिम्रो काम। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कक्षा 2 बाट सुसन्ना श्रेष्ठ। उहाँले आफ्नो कविता वाचन गरिदिनु भयो। अब यो समय हामी कक्षा 9 बाट का विद्यार्थी हुनुहुन्छ सुबिन कुमार। सबैलाई अभिवादन। म कक्षा 9 बाट सुबिन कुमार तपाईँहरूको सामु एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ कोरोना विरुद्ध लडाइँ लडौँ। सङ्घर्षशील अनि दुःखदायी जीवनमा कति आउँछ नि नाशक विपत्ति, समस्याले लादिएको यो संसारमा फेरि अर्को पनि थपियो आपत्ति। यस आपत्तिको नाउँ हो कोभिड-19 भन्छन्, यसको उत्पन्न स्थल हो चीन, जसले खेल्दैछ सर्वनाशको लुकोमारी। यो प्राणघातक रोग भइसक्यो सबैलाई भारी। हाम्रा मानिसहरू अनिकाल र अभावको चपेटामा परी बाध्य भई गरिरहेका छन् आत्महत्या। कोही भने सोच्न नसकी गर्दै हिँडेका छन् हिंसा अनि हत्या। सरकारद्वारा कोरोना विरुद्ध लड्न गरियो लकडाउन, सोचेर सबैजना सुरक्षित हुन्, सामाजिक दूरी कायम गरी घरमै बसी सुरक्षाको नियम अपनाउँ। युद्ध हो यो हामीले लड्नै पर्ने, आफू अनि आफ्नाको लागि बाँच्नु छ भने लड्नै पर्छ समाज र भिडभाडबाट भागी। हिँड्न त मन लाग्छ अनि साथमा ज्यानको माया पनि। कोरोनाले कसैलाई छोडेन, न त असहाय गरिब न त धनाढ्य धनी। बाँचिन्छ या मरिन्छ सबैलाई यही डर छ। निश्चित रहन्छ जबसम्म घर छ तबसम्म बाँच्ने भर छ। त्यसैले कोरोनाबाट बच्न लकडाउनको पुरा सदुपयोग गरौँ, एकअर्काको प्रोत्साहनको स्रोत बनी जनचेतना फैलाउन अघि सरौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कक्षा 9 बाट सुबिन कुमार। उहाँले आफ्नो कविता वाचन गर्नुभयो। उहाँ हुनुहुन्छ कक्षा 5 बाट एन्जल सिजाली मगर।
उहाँलाई यो समय दिन चाहन्छु। सबैजनालाई नमस्ते र गुड मर्निङ। मेरो नाम एन्जल सिजाली मगर। म कक्षा 5बाट रातो सदनबाट तपाईँहरूको सामु कविता भन्न गइरहेको छु र मेरो शीर्षक रहेको छ कोरोना भाइरस। नमस्कार, कोरोना हुम नचिन्ने कोही छ र चीनमा जन्मेर विश्व घुम्न हिँडेको छु। सायद अब औषधि बनेपछि मात्र मर्छु। मदेखि सबै डराउने गर्छन्, सायद त्यही भएर होला मानिस एकअर्काबाट टाढा सर्छन्। डाक्टर मलाई भगाउन धेरै मेहनत गर्छन्, तर मानिस भने मलाई बोलाउन बाहिर बाहिर डुल्छन्। यदि मलाई हटाउनु छ भने मलाई साबुन पानीले हात मिची मिची र तातो पानी र बेसार पानीलाई कहिले नभन्नु छिची छिची। धन्यवाद। यस समय एन्जललाई धेरै धन्यवाद छ, उहाँले आफ्नो कविता वाचन गर्नुभएको छ। यस समय धेरै धन्यवाद। यस समय म तपाईँहरूको माझमा यो समयमा जुन अहिलेको यो समसामयिक विषयमा आधारित रहेको कोरोना विषयमा एउटा कविता वाचन गर्न गइरहेको छु। शीर्षक कोरोना। विश्व नै उपलब्धिका लागि दौडिरहेको बेला, विकास, निर्माण, व्यापार, व्यवसायहरू रफ्तारमा कुदिरहेको बेला, प्रत्येक घर परिवारका सदस्यहरू गगन चुम्ने आशामा तछाड मछाड गरिरहेको बेला, फुर्सद कसैमा थिएन, कसैले नसोचेको समयमा एक्कासी आयो कोरोनाको कहर। सबै मानिसहरूलाई घरभित्र थुन्यो। नचाहँदै आफैले आफैलाई घरभित्र थुन्नु पर्यो। मान्छेले आफूले सोचेका, विचार गरेका, आशा गरेका काम नबन्दा अत्तालिए, भौतारिए, कहाँ के गर्ने के नगर्ने भनी सोच्दा सोच्दै कतिले संसारै अँध्यारो देखे र संसारै गुमाए। कतिले त मानसिक सन्तुलन नै गुमाउन पुगे। राम्रो पक्ष भन्नुपर्दा साथी हो, कोरोनाले बिछडिएका सबै परिवारलाई एकजुट गरायो, एकै ठाउँमा भेला गरायो, एक अर्कामा मनमुटावबाट मुक्त गरायो, सहमति र सहयोगको बाटो देखायो। एक अर्कामा मनमुटावबाट मुक्त गरायो, सहमति र सहयोगको बाटो देखायो। घरमा आमा बुबाले आफ्ना छोराछोरीहरूलाई समय दिने मौका पायो, जसले संस्कार, संस्कृति, परिकार र व्यक्तिगत सरसफाइमा ध्यान दिन सिकायो। आफैले आफैलाई परनिर्भर होइन तर आत्मनिर्भर बन्न सिकायो। हजुर, धन्यवाद छ। आजको यस कार्यक्रमलाई आयोजना गर्नुहुने हाम्रो ग्लोरिया माविका सम्पूर्ण परिवारहरू अनि हाम्रा सहभागी विद्यार्थी भाइ बहिनीहरू अनि हाम्रा अभिभावकहरू अनि अनलाइन मार्फत हेरिरहनुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। यस समय यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। भर जन्म घाँसतिर मन्दी धन कमायो, भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सट्टल पाटीकै छन्, मेरा इनार न त सट्टल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। मेरा इनार न त सट्टल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, त्यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकन बस्नु न राखी कीर्ति, धिक्कार हो मकन बस्नु न राखी कीर्ति।